हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज देख्न सक्नुहुन्छ मैले एउटा भिडियो लिएर आइसकेको छु जहाँ आज म रिभ्यू गर्न जाँदै छु क्लेभर क्याटको बीबी स्नेल मोइस्चराइजिङ ब्लेमिश बाम क्रीमको। अनि यसको फाइदाहरू धेरै अनगिन्तीहरू पनि छ अनि त्यसपछि यसमा प्रयोग गर्ने विधिहरू छुट्टै छ। त्यसकारण यसको यो भिडियो अन्त्यसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। यो चाहिँ 35 ml को वेल प्याकेज राम्रो प्याक छ। यसको राम्रो प्याकेजिङ क्रीम छ अनि यो नेपाली मार्केटमा कस्मेटिक पसलहरुमा जहाँ कतै अवेलेबल छ। यो चाहिँ फाउन्डेसन क्रीम होइन। धेरै जसोले हाम्रो पसलमा आउनु भएको ग्राहकहरुले पनि फाउन्डेसन भनेर लिनुहुन्छ, तर यो फाउन्डेसन होइन। यहाँ कतै पनि फाउन्डेसन भनेर मेन्सन गरेको छैन। त्यसकारण यो त्यही पनि यो फाउन्डेसन क्रीम नै होइन। फाउन्डेसनलाई तपाईले क्रीमहरुले त्यहाँ मेन्सन गरेको हुन्छ यो फाउन्डेसन भनेर, त्यसकारण यो फाउन्डेसन क्रीम चाहिँ होइन है। आज हामी कुरा गर्नेछौं यसको प्रयोग कसरी गरिन्छ अनि यसको फाइदाहरू के हुन्छन् त। अनि आज हामीले एउटा सिस्टम पनि लिएर आएका छौं यसको रेटिङ गर्ने 10 मा कति नम्बर त। यसले कसरी नम्बर दिने भनिसकेपछि यसलाई हामीले यो आफ्नो युज गरे अनुसार अनि त्यसपछि डाक्टर भनेर ग्राहकहरुको रिभ्यू अनुसार ग्राहकहरुले कसरी सजेस्ट गर्नु भएको छ त्यही अनुसार हामीले आज रिभ्यू गर्नेछौं। अब ढिलो नगर्दै हामी भिडियोमा जोडिन्छौं। यहाँ देख्न सक्नुहुन्छ मसँग बीबी स्नेलको मोइस्चराइजिङ ब्लेमिङ बेस क्रीम छ जो कोरियन टेक्नोलोजी देखिबाट बनेको छ। अनि यसको फाइदाहरूको कुरा गर्नु पर्दा फेरि यो यसमा मोइस्चराइजर पनि छ एउटा। यो मोइस्चराइजर लगाउन नपर्ने क्रीम हो। फेस वाश गरिसकेपछि मोइस्चराइजर लगाउनु पर्ने अनिवार्य थियो, त्यसकारण यो चाहिँ मोइस्चराइजर नलगाए पनि हुने भयो। अनि यसको फाइदाहरूको कुरा गर्नु पर्दा यसले तपाईको फेसमा रहेको डार्क सर्कलहरू रिमुभ गर्छ र प्रोटेक्ट फ्रम आउट पोल्युसन। यसले बाहिरी प्रदूषणदेखिबाट पनि जोगाउँछ। तपाईको फेसमा भएको लार्ज पोर्स, ठूलो खाडलहरू टाइपको पोर्सहरू हुन्छ नि हो, त्योलाई पूर्णको लागि सहयोग गर्दछ। तपाईको फेसमा आएको ब्ल्याक पोर्स र हल्का एक्नेसहरू हाइड गर्न मद्दत गर्दछ। यसले तपाईको फेसमा रहेको नेचुरल ग्लो र इन्स्टेन्ट व्हाइटनिङ गराउनको लागि धेरै नै सहयोग गर्दछ। तपाईको छाला चम्किलो र नेचुरल प्राकृतिक देखिनको लागि राम्रो सहयोग गर्दछ। अब हामी कुरा गर्नेछौं यसमा भित्र कस्तो हुन्छ र यसको प्रयोग विधिको बारेमा। यहाँ देख्न सक्नुहुन्छ म यो खोलेर देखाउने छु र यसले कसरी प्रयोग गर्छन् देख्नुभयो। म हल्का हातमा लगाएर अनि ब्लेन्डरले ब्लेन्ड गर्नेछु। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ब्लेन्डर, यो ब्लेन्डर एउटा तपाईसँग हुनुपर्ने छ। यहाँ देख्न सक्नुहुन्छ यसले तपाईले रब गर्ने हैन। यहाँ हेर्न सक्नुहुन्छ म कसरी युज गर्छु। सुट गरे अनुसार मात्र युज गर्नु होला। यसमा चाहिँ नम्बर हुन्छ 01, 02, 03। तपाईको फेसलाई जुन सुट गर्छ त्यो अनुसारको क्रीम मात्र युज गर्नु होला। यो जबसम्म तपाईको स्किन फर्ममा अथवा एब्जर्ब गर्दैन तबसम्म तपाईले यो ब्लेन्ड युज गर्न पर्ने हुनेछ। रब नगरिकन तपाईले युज गर्नु होला। ओके एभ्रीवन, आज चाहिँ हामी यो भिडियोको अन्तिममा आइसकेका छौं। अघि नै भने जस्तै आज हामी यसको कुरा गर्नेछौं रेटिङ दिनेमा। यसको रेटिङ दिनु पर्दा चाहिँ 10 मा चाहिँ आज म 8 दिन चाहन्छु, 10 मा 8 दिन चाहन्छु। किनभने यसको चाहिँ राम्रो काम छ भन्ने बुझिरहेको थिए। बाहिरतिरबाट ग्राहकहरुको सजेस्ट अनुसार पनि हो, रिभ्यू अनुसार पनि हो। अनि यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। अनि कुनै पनि कस्मेटिक रिलेटेड क्वेशन छ भने कमेन्ट गर्न पनि नभुल्नु होला। ओके, हामी छिटै नै यस्तै कस्मेटिक भिडियोहरु म लिएर आइरहने छु र अब हामी छिटै नै भेट्ने छौं। अर्को भिडियोमा छिटै नै भेट्नु हुनेछ। बाइ बाइ।